नमस्कार, न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति 24 टकमा स्वागत छ। म पुष्पा शर्मा। नेपालमा यति बेला बलात्कार सम्बन्धी घटनाको अनुसन्धानमा लाग्दै आएको हदम्यादको अवस्थाबारे चर्चा र बहस भइरहेको छ। पछिल्ला के यौन हिंसाका घटनामा हदम्याद नागेकै काण्ड अनुसन्धान नहुने अवस्था भएकाले यसखाले आवाज उठ्नु स्वाभाविक नै हो। संसदमा नै यो विषयले प्रवेश पाएकाले पक्कै पनि कानुनको सुधार हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ। हदम्याद नागेको बहानामा अपराधीले उन्मुक्ति पाउने अवस्था दुःखद भएकाले कानुनको सुधार अपरिहार्य नै भएको छ। तर जुन दरमा नेपालमा बलात्कारका घटनाहरू सार्वजनिक भएका छन् त्यसको समाधान हदम्यादको सीमा खारेजीले मात्रै गर्न सक्छ भन्ने प्रश्नप्रति पनि गम्भीर ध्यान दिनुपर्छ। कतिपय घटना हेर्दा सचेतनाको अभावमा समेत यस्ता घटना भएको पाइन्छ। यो सन्दर्भमा यौनजन्य हिंसाबारे पर्याप्त सन्देश प्रभाव गर्न समेत ध्यान दिनुपर्छ भन्ने आम आवाजलाई राजनीतिक नेतृत्वले सुन्नै पर्छ। समस्या आएपछि त्यसको समाधान मात्रै होइन, समस्या आउन नदिने विषयमा ध्यान दिए अपराधको दरलाई नियन्त्रण गर्न सकिन्छ भन्ने तथ्यलाई भुल्नु हुँदैन। आज हामी 24 टकमा यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाली कांग्रेसकी सचेतक पुष्पा भुसाललाई। आउनुस् उहाँलाई स्वागत गरौँ। पुष्पा भुसाल हाल प्रतिनिधि सभा सदस्य, नेपाली कांग्रेसका सचेतक तथा वरिष्ठ अधिवक्ता हुनुहुन्छ। प्राज्ञिक पृष्ठभूमिकी भुसालले 17 वर्ष त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभएको छ भने 1.5 दशकभन्दा बढी कानुनी अभ्यास गर्नुभएको छ। 4.5 दशकदेखि सक्रिय राजनीतिमा लाग्नुभएकी पुष्पाले केन्द्रीय कानुनी सल्लाहकार समितिका सदस्य, केन्द्रीय महिला विभागका सदस्य र नेपाल महिला संघमा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह समेत गरिसक्नु भएको छ। राजनैतिक पारिवारिक पृष्ठभूमिबाट आउनुभएकी पुष्पा महिला अधिकार कर्मी समेत हुनुहुन्छ। उहाँले संविधान सभा सदस्यका रूपमा समेत काम गरिसक्नु भएको छ। 2015 सालको बीपी कोइरालाको मन्त्री परिषदमा स्वास्थ्य मन्त्री रहनुभएका आफ्ना बुवा काशीनाथ गौतम 2017 सालमा प्रजातन्त्रको हत्या भएपछि 14 वर्ष सपरिवार भारत निर्वासित हुँदा पुष्पा भुसाल पनि उहाँसँगै हुनुहुन्थ्यो। पछिल्लो समय नेपाली राजनीतिमा सम्भावना बोकेर राजनीतिमा उदयमान नेतृत्वको परिचय बनाउनुभएकी पुष्पा भुसाल पार्टीभित्र प्रष्ट वक्ताका रूपमा परिचित हुनुहुन्छ। संसद बैठकमा पार्टीको प्रतिनिधित्व गर्दै खरो रूपमा समाज र महिला अधिकारका रूपमा बोल्दै आउनुभएकी उहाँ अहिले बलात्कार सम्बन्धी हदम्यादको कानुनी व्यवस्था परिवर्तनका लागि सक्रिय रूपमा लागिरहनु भएको छ। स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। गत मङ्गलबार चाहिँ प्रतिनिधि सभामा यो बलात्कार सम्बन्धी मुद्दाको हदम्याद हटाउन संकल्प प्रस्ताव दर्ता गर्नुभयो। यो प्रक्रियाको सूत्रधार मध्ये तपाईँ पनि एकजना हुनुहुन्छ होइन। अब राष्ट्रिय सभाले यसबारे यो प्रस्ताव स्वीकृति पनि गरेको छ होइन। अब यसले तपाईँहरूले चाहेको जस्तो अवस्था कसरी निर्माण हुन्छ, अब त्यो सँगसँगै समग्र प्रक्रिया कसरी अगाडि बढ्छ? सबभन्दा पहिला यो अब हदम्याद यो यौन हिंसा र विशेष गरी बलात्कारको मुद्दामा, जबरजस्ती गर्नेको मुद्दामा हदम्यादको व्यवस्था हुँदा गर्दाखेरि अपराधीले उन्मुक्ति पाउने र पीडितले न्याय नपाउने मेन उद्देश्य त्यही हो। त्यो कारणले पनि प्रतिनिधि सभामा नेपाली कांग्रेसको माननीय सांसदज्यूहरूले संकल्प प्रस्ताव दर्ता गरेको अवस्था पनि छ। तर त्यसलाई छलफलमा ल्याउनुपर्ने आवश्यकता पनि छ। त्यस्तै राष्ट्रिय सभामा पनि विभिन्न पार्टीको माननीय सांसदज्यूहरूले यो बारेमा आफ्नो संकल्प प्रस्ताव दर्ता गरिसकेको अवस्था पनि रहेको छ। अब यसमा हामी हेर्दै जाँदाखेरि वास्तवमा यो हदम्यादको विषयवस्तुलाई पहिलो कुरा त अहिलेको संविधान जारी भइसकेपछि यो संविधानले आफ्नो मौलिक हकमा महिलाको हक भनेर धारा 38 मा लेख्यो र धारा 38 को 3 मा चाहिँ उपधारा 3 मा चाहिँ महिला विरुद्धको हिंसाका कुराहरू लेख्यो। कुनै पनि महिलालाई शारीरिक रूपबाट, मनोवैज्ञानिक रूपबाट, मानसिक, सामाजिक, मनोवैज्ञानिक हिंसाको बाट पीडित हुनु पर्दैन र यदि त्यस्ता किसिमका घटनाहरू हुन्छन् भने त्यसलाई दण्डनीय बनाउनु पर्छ भनेर संविधानमै लेखेको विषयवस्तु हो एकतिर। अर्कोतिर हाम्रो संविधानको मौलिक हकको धारा 21 ले पनि अपराध पीडितको हक भनेर राखेको छ। पीडितले चाहिँ उपचारको चाहिँ हक राख्छ भनेर पनि भएको छ। भन्दाखेरि अहिलेको संविधानमा जुन मौलिक हकतिर हेर्दाखेरि पीडित शास्त्रीय दृष्टिकोणले पीडितले चाहिँ न्याय पाउनुपर्छ भन्ने जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई संविधानले त स्वीकार गर्यो।
तर कार्यान्वयनको पाटोतिर जाँदै गर्दाखेरि हामीले कानुनलाई संशोधन गरेर साँच्चै पीडित शास्त्रीय दृष्टिकोणबाट पीडित न्यायको दृष्टिकोणबाट हामीले कानुनलाई संशोधन गर्दै जानु पर्थ्यो र त्यस्ता किसिमका यौन हिंसाका कुराहरू महिला विरुद्ध हिंसाका घटनाहरूलाई यदि कुनै पनि कानुनले अवरुद्ध ल्याउँछ भने कानुनलाई संशोधन गर्दै जानुपर्ने हुन्छ। तर त्यस्ता किसिमका सिरिज अफ द त्यस्ता जुन कानुनहरू छन् हामीसँग त्यसलाई अब हामीले संशोधन गरेनौँ भने संविधानमा लेखेको यो व्यवस्थाको कार्यान्वयनको पाटोमा फेरि इमान्दारिता देखिँदैन। त्यसकै एउटा रूप के हो भने अहिले जुन नेपालको समाजमा दिन प्रतिदिन यौन हिंसाका घटनाहरू बढिराखेका छन्। तथ्याङ्कले दिनमा 3-8 जनालाई त यौन हिंसाबाट शिकार भएको भनेको छ भने बलात्कारको केसमा त जबरजस्ती कर्नेमा दिनमा 6वटा बलात्कारको घटनाहरू घटिराखेको छ भनेर तथ्याङ्कले त्यसलाई उजागर गरेको छ। त्यति मात्रै होइन, नेपालको अब समाजमा हामीले कस्तो देख्यौँ भने 18 वर्ष मुनिका बालिकाहरू लगभग 70% भन्दा बढी त 18 वर्ष मुनिका बालिकाहरू बलात्कार भएको जुन घटना छ। यसबाट के देखियो भने वर्तमान कानुनसँग अपराधी डराएन, वर्तमान कानुनी व्यवस्थासँग अपराधी हतोत्साहित भएन र अब यो घटनालाई न्यूनीकरण गर्नको लागि यसलाई एउटा दण्डात्मक गराउनको लागि पनि अब कानुन अत्यन्त कठिन बनाउनु पर्यो र यसको कार्यान्वयनको पाटो पनि एउटा फास्ट ट्र्याकबाट यसको उपचारहरू अगाडि बढ्नु पर्यो। त्यसको आवश्यकता महसुस गरेरै अहिले अब कानुनमा यो संशोधन गर्नुपर्दछ। होइन भने यस्ता किसिमका यौन हिंसाका घटना र हदम्यादको कारणले गर्दाखेरि बलात्कारका घटनाहरू जुन कमजोर हुँदै जाने, अपराधीले उन्मुक्ति पाउँदै जाने, अपराधी हतोत्साहित नहुने र पीडितले न्याय नपाउने र यस्ता किसिमका घटनाहरू बढ्दै जाने जुन किसिमको घटनाले देखायो अब र संविधानको स्पिरिट पनि त्यो होइन। तर अब यो कानुनमा भएका कानुनहरूमा संशोधनको कुरा त आयो। जस्तो यो हदम्यादको विषय योभन्दा अगाडि पनि यो 1 वर्षको हदम्याद पनि पछिल्लो समय थपिएको समय हो होइन। तर पुरै यसलाई हदम्यादै हटाउँदाखेरि चाहिँ योभन्दा अगाडिको संविधानमा जुन व्यवस्था थियो त्यो व्यवस्थामा के आधारमा चाहिँ त्यो हदम्याद बनाइयो होइन। अब अहिले चाहिँ विभिन्न किसिमका यी घटनाहरू सार्वजनिक भएपछि हटाउनै पर्छ भनेर भनिएको छ। अब यो हदम्याद हटाउँदैखेरि फेरि अन्य खालको कानुनी जटिलता पो आउने हुन् कि भन्ने खालको आशंका पनि आइरहेको छ। अब समाजमा घट्ने यस्ता यौन हिंसाका घटनाहरू दिन प्रतिदिन बढ्दै गएको कारणले पनि हामीले नयाँ कानुनहरू तर्जुमा गर्यौँ। जस्तो तेजाबबाट आक्रमण गर्नेलाई पनि अपराधको रूपमा लिएर एउटा कडा कानुनको र त्यसमा सजायको मात्राहरू पनि बढाएर अध्यादेशहरू आएको छ। अहिले त्यसलाई पनि सदनमा चाहिँ विधेयकको रूपमा प्रस्तुत भइसकेको अवस्था पनि छ, किनभने त्यसको सजायलाई चाहिँ बढाएको छ 7 वर्षलाई 20 वर्षसम्मको कैदको व्यवस्था। त्यो अपराधको कसुरको प्रकृति हेर्दाखेरि, अपराध घटेको प्रकृति हेर्दाखेरि त्यसबाट यौन हिंसा र महिला विरुद्धको हिंसा यो कुरालाई एउटा पहिलो कुरा त हामीले के भन्नुपर्छ नि, यौन हिंसा वा महिला विरुद्धका यस्ता घटनाहरूलाई हामीले जघन्य अपराधको रूपमा हामीले प्रमाणित गर्नको लागि पनि कानुन कडा बनाउन आवश्यक छ एउटा कुरा। र यो एउटा महिला विरुद्धको हिंसालाई पनि दण्डनीय बनाउनु, कठोर दण्डनीय बनाउनको लागि पनि हदम्यादको व्यवस्थाले बढीभन्दा बढी त्यहाँ स्थान पाएको हामीले देखेका छौँ। तपाईँले भर्खरै भन्नुभयो अब हप्तेवाद राख्दै गर्दा र नराख्दै गर्दा यसलाई कसरी पनि लिनु पर्यो भने संसारको धेरै देशहरूले पनि हदम्याद हटाउनुपर्छ भन्ने एउटा सिद्धान्त, एउटा पीडित शास्त्रीय दृष्टिकोणले यसको व्याख्या गर्दाखेरि के भन्यो, यो जबरजस्ती गर्नेको मुद्दामा हदम्याद राख्दै गर्दाखेरि पीडितले न्याय दिन नपाउने र हाम्रो जस्तो समाज एउटा पितृसत्तात्मक समाज छ र हामीले बलात्कारका कुराहरू गर्दै जाँदाखेरि अत्यन्त हामी हेर्छौँ कि घरभित्र हुने बलात्कारका घटनाहरू जति पनि घटनाहरू घटेका छन् त्यसको प्रतिशत हेर्ने हो भने लगभग 50% घटना त घरभित्र भइराखेको छ। घरभित्र भइराखेका घटनाहरू समयमा त्यसको उजागर हुँदैन, समयमा त्यसको उजुरी गर्ने परिस्थिति वातावरण समाजले त्यो वातावरण तय गरेको हुँदैन। त्यही भएर हाम्रो जस्तो समाज जहाँ भनौँ नि अहिले पनि महिलाहरूलाई एउटा अधिकारको लागि हामी, समानताको लागि हामी, स्वतन्त्रताको लागि हामी, महिलाहरूको सम्मानको लागि, महिलाको अस्तित्वको लागि, महिलाहरूको अवसरको लागि अहिले पनि त सङ्घर्ष जारी छ नि। त्यही भएर हाम्रो समाजको बनोट कस्तो रहेछ, हाम्रो समाजको सोसाइटीको केमिस्ट्री अहिले पनि महिला मैत्री छैन। यस कारण पनि हामी कतिपय घटनाहरू जो घरभित्र बलात्कारका घटनाहरू मैले फेरि दोहोऱ्याएँ 50% भन्दा बढी त बलात्कारका घटना घरमा हुँदै गर्दाखेरि र यसले लामो समयसम्म त्यो हिंसक घटनाहरू रहँदाखेरि जो पीडित पक्ष छ उसले आफूमाथि भएका घटनाहरूको तुरन्तै बाहिर ल्याउने वा भनौँ उजुरी गर्ने वा प्रहरी छेउमा जाने वा अदालतमा जाने वा न्याय गर्ने ठाउँमा जाने र ती कुरालाई भन्न सक्ने अवस्थाको वातावरण नभएको अवस्थामा पनि के देखिन्छ भने घटना घटिसकेको हुन्छ र त्यसलाई हामी न्यायको लागि
कानुनमा लेखेर मात्र हुँदैन नि। कानुनको लडाई भनेको त अधिकारको लागि त आफै जानु पर्यो नि लड्नको लागि। ठ्याक्कै यसो यो दुईटा कुरा गरिरहँदाखेरि जस्तो यो बहसकै विषयमा आएको कुरा जस्तो हदम्याद हुँदै नहुँदाखेरि जस्तो अहिले त हदम्याद हुँदाखेरि चाहिँ यी अपराध यी घटनाहरू सार्वजनिक हुन ती गाह्रो भइरहेको छ। हदम्याद हुँदा त समय छ गरौँला भन्ने खालको एउटा त्यो हुँदाखेरि पनि घटना अलिक ढिला बाहिर सार्वजनिक हुन्छन् कि भन्ने एउटा आकलन गरिएको छ। अर्को कुरा चाहिँ जस्तो कतिपय मुद्दाहरूमा चाहिँ अब यो प्रमाण पनि चाहिने हुन्छ नि त, प्रमाण छिटो नष्ट हुने अवस्थाका मुद्दाहरू हुन्छन्, त्यसले चाहिँ झन् पीडकलाई चाहिँ झन् न्याय दिन नसक्ने वातावरण बनियो कि भन्ने खालको दुई थरी खालको बहस भइरहेको छ। दुई किसिमबाट हेरौँ। बलात्कारको घटना हेर्ने हो भने एउटा मैले फेरि पनि दोहोऱ्याएँ, यो किन हामीले हदम्यादको बारेमा यति गम्भीर भएर बहस गरिराखेका छौँ भने हाम्रो जस्तो समाजमा कानुन बनाउँदाखेरि त्यो समाजको आवश्यकता अनुसार कानुन बनाउने हो। विश्वमा हरेक देशको आफ्नो आफ्नो समाजको अवस्था हेरेर त्यहाँको परिस्थिति त्यहाँको औचित्यतालाई पुष्टि गरेर कानुन बनाउनु पर्ने हुन्छ। र हाम्रो जस्तो समाजमा मैले फेरि दोहोऱ्याएँ, बलात्कारका घटनाहरूको लगभग 50% घटना घरभित्र घटेको देखिन्छ र त्यो घटिसकेपछि पीडितले समयमा न्याय माग्न जान सक्ने सम्भावनाको वातावरणको तयारी भएको छैन, एउटा कुरा। दोस्रो कुरा तपाईँले भन्दै गर्दाखेरि हामीले प्रमाण नष्ट हुन्छ भन्ने कानुनी पक्षबाट हेर्ने हो भने त्यो महत्त्वपूर्ण मुद्दा पनि हो। त्यही भएर हामीले के कुरा उठाइराखेका छौँ भने जस्तो मानिलिउँ सामूहिक बलात्कारका घटनाहरू धेरै भएर कलेक्टिभ हुन्छ, रेपहरू हुन्छ र त्यो सामूहिक बलात्कारका घटनाहरूमा प्रमाणहरूको खोजीको लागि यसले समय पनि लाग्छ र जो अपराधी हुन्छ त्यसको पहिचान पनि समयमा नभएको अवस्था पनि हुन्छ। त्यस कारणले पनि हदम्यादलाई बढाउनु पर्ने पनि हामीले देखिन्छ। र तपाईँले भने जस्तै अब प्रमाणको कुरालाई हामीले हदम्यादका कुरा हदम्याद हुनु हुँदैन त भन्यौँ, तर हदम्याद हुँदै नहुँदाखेरि पीडितले न्याय माग्न जाँदाखेरि उजुरी गर्न जाँदाखेरि हामीले अहिलेको कानुनमा पनि त्यो कुरालाई हामीले समेटेका छौँ। अहिले जुन अध्यादेश आएको छ त्यसमा पनि हामीले दुई तिनवटा कुराहरू समेटेका छौँ। एउटा चाहिँ के छ भने कसैले पनि झुटा उजुरी गर्यो भने बलात्कार भएका घटनाहरूमा बलात्कार भएको प्रकृति देखिन्न, घटनाले त्यसलाई पुष्टि गर्दैन, तर बलात्कार भनेर कसैलाई कुनै पनि व्यक्तिमाथि आरोप लगाइन्छ भने त्यस्ता झुट्टा उजुरी गरियो भने पनि उजुरी गर्नेलाई पनि सजाय छ। एक दोस्रो नियोजित फसाइ नियोजित ढङ्गबाट भयो भने हो त्यसलाई कडा पनि बनाउनुपर्छ। त्यसको सजाय हामीले अहिले विधेयक आइराखेको छ, सदनमा यसको छलफल भइराखेको छ र यो उजुरी झुट्टा उजुरी गर्नेलाई पनि सजायको मात्रा हामीले बढाउन सक्छौँ, एउटा। दोस्रो कुरा उजुरी गर्दाखेरि हदम्याद यदि हामी हदम्यादलाई हामी भनिरहेछौँ हदम्याद यो जघन्य अपराध भएको हुनाले यसमा हदम्याद राख्नु हुँदैन, किनभने यो एउटा के भने युनिभर्सल प्रिन्सिपल एउटा के भने मानवता विरुद्धको अपराध हो, यो जघन्य अपराध हो र यसमा हदम्याद राख्नु हुँदैन। र हाम्रो समाजमा घटेका घटनाले त्यही मागिराखेको छ, हदम्याद चाहिँ हुनु हुँदैन भनेको छ। तर तपाईँले भने जस्तै कसैले झुटो उजुरी गर्छ भने झुटो उजुरी गर्नेलाई पनि हतोत्साहित गर्नुपर्छ र सजायको मात्रा बढाउनुपर्छ, एक। दोस्रो कुरा हदम्याद नहुँदै गर्दाखेरि वास्तवमा पीडितले न्याय माग्न जाँदाखेरि पर्याप्त मात्रामा उसले प्रमाणहरू वा त्यस्तो वातावरणको सृजनाहरू गरेर आफूमाथि भएको बलात्कार भएको भन्ने कुराको उसले प्रमाण गरेर यदि उसले त्यो तथ्यको साथ उजुरी गर्यो भने मात्रै त्यसमा, किनभने यो त प्रहरीले अनुसन्धान गर्ने विषय हो, अदालतले फेरि त्यो वातावरणलाई फेरि अदालतले पनि विभिन्न किसिमका बयानहरू अनुसन्धानहरूलाई फेरि सोचेर फैसला गर्ने कुराहरू हुन्छ। त्यही भएर यसलाई के देखिन्छ भन्दाखेरि उजुरी गर्ने जाने व्यक्तिले आफूमाथि भएको बलात्कारका घटनाहरूको विभिन्न प्रमाणहरू आफूसँग हुन्छ र त्यो प्रमाणको आधारमा पनि उसले उजुरी हाल्यो भने त्यसलाई स्वीकार गर्नुपर्छ। तर यो हदम्यादको कुरामा तपाईँले भन्नुभयो नि केही प्रमाणहरू शारीरिक रूपबाट केही प्रमाणहरू लोप हुने अवस्थाहरू हुन्छ, त्यसले गर्दाखेरि कतै पीडितले न्याय नपाउने हो कि अपराधी उन्मुक्ति हुने हो कि भन्ने सशंका हिजोको दिनमा हामीले कानुनको व्याख्या हिजोको दिनमा गर्दै जाँदाखेरि यसैमा केन्द्रित भएर गर्थ्यौँ। तर आज आएर हामी नयाँ संविधान प्राप्त गरिसकेपछि यो यस्तो जघन्य किसिमका घटनाहरू बढ्दै जाँदाखेरि हदम्यादलाई हटाउँदै जाँदाखेरि हदम्यादको व्यवस्थालाई हामीले हटायौँ भने के देखिन्छ भन्दाखेरि उजुरी गर्न जाँदाखेरि पनि आफूले प्रमाण पेश गर्ने यथेष्ट प्रमाणको आधारमा उजुरी गर्नुपर्छ भनेर लेखिसकेपछि त आधार त तय गर्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा के तपाईँले भनेको कुरामा म के स्वीकार गर्छु भने अहिले नेपालमा सत्य कुरा पनि हो, लिभिङ टुगेदरका कुराहरू आइराखेको छ। अब लिभिङ टुगेदरका कुराहरूले पनि भोलि गएर बलात्कारका कतै उजुरीहरू हुने हो कि भन्ने पनि सम्भावनाहरू कतै कतै आशंकाहरू पनि गरिराखेको छ। तर यो सबै कुरालाई कस्तो देखिन्छ, लिभिङ टुगेदरका कुराहरूलाई पनि राज्यले वा सरकारले अब यो विषयमा लिभिङ टुगेदरको विषयमा पनि गम्भीरतापूर्वक यसमा छलफल चलाउन जरुरी छ। अर्को पक्ष भनेको जस्तो सामाजिक संरचनासँग जोडिएको अलिकति यहाँले सुरुमा उल्लेख चाहिँ गर्नुभएको थियो, जस्तो
यस्ता बलात्कारका घटनाका विषयमा पनि हाम्रो समाजको सोचाइ अथवा समाज दुईतर्फ ध्रुवीकरण भएको सुन्न पाइन्छ कि जस्तो यो पछिल्लो जुन 8 वर्ष अगाडि भएको आफूलाई भएको हिंसा जब 8 वर्षपछि सार्वजनिक भयो समाजमा दुई खालका धारणा बन्यो कि एउटा चाहिँ यत्रो लामो समयसम्म त्यो उमेरको व्यक्तिले चाहिँ आफूलाई यत्रो अपराध भइरहेको थियो किन सार्वजनिक गरेन हैन उसको नियोजित हो कि फसाई हो कि नियोजित रूपमा फसाउन खोजेको हो भन्ने पनि यो समाजका व्यक्तिहरू छन् समाजमा त्यो एउटा उपज छ हैन अर्को पक्ष भनेको चाहिँ यो बलात्कार हो जघन्य अपराध हो यो त अपराध हो भन्ने पक्ष पनि छ त्यो अर्को समाजका त्यही नै व्यक्तिहरूले त्यो तरिकाको धारणा पनि दिइरहेका छन् यो हिसाबमा चाहिँ त्यसलाई क्याल्कुलेसन गर्ने त्यसलाई एनालिसिस गर्ने हो भने चाहिँ समग्र यस्तो जघन्य अपराधमा पनि व्यक्तिको समाजको चाहिँ सोचाइ हैन व्यवहार चाहिँ ध्रुवीकरण किन देखिन्छ तपाईले भनेको कुरा एकदम ठिक हो एउटा के हो भने घटना घटिसकेपछि त्यो यौन हिंसा निरन्तर र लगातार भइराखेको छ र त्यो यौन हिंसाको पछाडिको इन्टेन्सन मनसाय अत्यन्त गलत हो त्यो कुरा पुष्टि हुने बित्तिकै हदम्याद भनेको प्राथमिकता होइन अहिले भर्खरै तपाईले भन्नुभयो नि घटनामा 8 वर्ष पहिला भएका घटनाले के देखायो भने निरन्तर यौन हिंसा भएको छ र त्यो यौन हिंसाले शारीरिक हिंसा मात्रै गरेको छैन त्यो हिंसाले मानसिक हिंसा पनि गर्यो मनोवैज्ञानिक हिंसा पनि गर्यो सामाजिक हिंसा पनि गर्यो समाजसँग पनि डरायो पीडितले त्यो कुरालाई बाहिर उजागर गर्ने बित्तिकै समाजमा आफूप्रति हेर्ने दृष्टिकोण वा समाजमा आफूले पाउने अवसर कतै गुम्छ कि भन्ने आशंका किनभने हाम्रो जस्तो सोसाइटी हेर्दाखेरि एउटा त्यो पनि देखेको छ त्यही भएर तपाईले भने जस्तै के देखिन्छ भने यो हिंसाको स्वरूपले जुन किसिमको हिंसाका घटना घटिराखेको छ त्यसको स्वरूप र त्यसको प्रकृतिले गर्दाखेरि हामीले के देखिन्छ यौन हिंसाले निरन्तरता पायो अब बलात्कारको घटना जबरजस्ती गर्नेको घटना कुनै घटना आकस्मिक दुर्घटनाको रूपमा भएको छ विभिन्न घटनाहरू त्यसरी भएको छ एउटा सामूहिक बलात्कारहरू भएको छ एउटा यौन हिंसा जसको सबभन्दा क्रूर उदाहरण भनेको जबरजस्ती गर्ने नै हो बलात्कारै हो यौन हिंसाको सबभन्दा जघन्य अपराध भनेको बलात्कार हो र त्यो यौन हिंसाले निरन्तर घटनाहरू घटिराखेको छ र पीडितलाई शारीरिक मानसिक मनोवैज्ञानिक यातनाबाट ग्रसित भएको कारणले पनि समयमा आफूमाथि भएको त्यो दुर्व्यवहार वा त्यो घटनाको न्याय माग्न जान नसक्ने वातावरण पनि भएको छ त्यही भएर हामीले के देखिराखेका छौँ भने अहिले तपाईले हेर्नु भने कानुनमा अब हामीले भन्छौँ नि कानुनमा जरिवानाको दण्ड सजाय बढाएको छ कैद बढाएको छ 1 जन्मकैदसम्मको व्यवस्था छ हैन यो त एकदम कठोर कैद हो नि त कठोर कैद छ दोस्रो कुरा के देखिन्छ भने क्षतिपूर्तिका कुरा पनि गरेको छ तेस्रो कुरा पीडितले जरिवाना पनि तिर्नु पर्दछ भनेका छौँ सँगसँगै हामीले के भनिरहेछौँ भने यतिले मात्र पुग्दैन अब हामीले एउटा सेल्टर हुन्छ नि पुनर्स्थापना गर्ने एउटा सेल्टर केन्द्रको पनि व्यवस्था गर्नु पर्दछ जसको अगुवाई महिला मन्त्रालयले गर्नुपर्छ भनेर हामीले महिला मन्त्रीज्यूलाई पनि पटक पटक यो कुरालाई महिला मन्त्रालयले लिड गर्नु पर्यो भनेका छौँ र त्यति मात्रै होइन कि पीडित पक्ष जो बलात्कारबाट यो हिंसाबाट पीडित भएको महिला हो उसलाई समाजमा एउटा क्यारियर उसको क्यारियर डेभलप गर्नको लागि उसको जीवनको विकास गर्नको लागि पनि त्यो अवसर पनि राज्यले विशेष रूपबाट दिनुपर्दछ स्पेशल एउटा प्रावधान पनि बनाउनु पर्दछ जसले गर्दा त्यो पीडितले केवल अपराधीबाट वा कानुनी न्याय मात्रै प्राप्त गर्ने होइन कि राज्यबाट पनि न्याय प्राप्त गर्नु पर्यो र समाजबाट पनि न्याय प्राप्त गर्नु पर्यो यो तीनटा कोण हुन्छ हेर्नुहोस् अहिले हदम्याद हामीले हदम्यादको कुरालाई चाहिँ अत्यन्त गम्भीरतापूर्वक किनभने यो के भने फास्ट ट्र्याकबाट निर्णय हुने कुरा हुन्छ यो हदम्यादकै विषयमा म जोडिहाल्छु यहाँ त कानुनको जानकार पनि हुनुहुन्छ यहाँको पृष्ठभूमि पनि यही नै छ हैन अनि जस्तो यो अन्तर्राष्ट्रिय अभ्यास चाहिँ के छ हदम्यादको विषयमा बलात्कारसँग जोडिएका विषय र यसमा तोकिएको हदम्यादको विषयमा अन्तर्राष्ट्रिय अभ्यास के छ र त्यसलाई चाहिँ जस्तो नेपालले अवलम्बन गर्न सक्ने के छ यसमा यो एकदम राम्रो कुरा किनभने हामीले के देख्यौँ संयुक्त राष्ट्र सङ्घले पनि यो बलात्कारलाई एकदम जघन्य अपराध भनेर एक किसिमबाट स्वीकार गरिसकेको नेपालमा पनि घटेको घटनाहरूप्रति ध्यान आकर्षण भएको भनेर संयुक्त राष्ट्र सङ्घले पनि आफ्नो विज्ञप्ति जारी गरिसकेको अवस्था रहेको छ भन्दाखेरि यो विषय अन्तर्राष्ट्रियकरण भइसकेको कुरा हो र यो बलात्कारको घटना भनेको यो जघन्य यौन हिंसाको यो क्रूर अपराध हो भन्ने कुरा पनि एउटा पीडित शास्त्रीय दृष्टिकोणबाट त्यो स्थापित भइसकेको विषयवस्तु पनि हो र विश्वमा धेरै देशहरूले वास्तवमा यसमा हदम्याद राख्नु हुँदैन भनेर 15वटा भन्दा बढी देशहरूले डेमोक्रेटिक कन्ट्रीहरूले पनि हदम्यादको व्यवस्था किन डेमोक्रेटिक कन्ट्रीले त डेमोक्रेसीका कुरा गर्नु पर्यो हैन लोकतान्त्रिक पद्धतिका कुराहरू गर्नु पर्यो र यो बलात्कारको घटना चाहिँ जघन्य अपराध हो र यो पीडित शास्त्रीय दृष्टिकोणबाट हदम्यादको व्यवस्था राख्नु हुँदैन किन न्याय हुँदैन भनेर पनि 15वटा भन्दा बढी देशले डेमोक्रेटिक कन्ट्रीहरूले चाहिँ हदम्याद हटाएको छ
दुईवटा देशहरूले मात्रै 1 वर्षको म्याद राखेको छ जसमा हामी पनि परेका छौँ। केही इराक जस्तो केही मुस्लिम कन्ट्रीहरूले पनि यसको हदम्यादको अत्यन्त थोरै व्यवस्थाहरू भएको छ। तर यो के देखिन्छ भने सबभन्दा पहिला के देखियो भने हदम्यादको विषयवस्तु अब अन्तर्राष्ट्रियकरण भइसकेको छ। हामी संयुक्त राष्ट्रसङ्घको सदस्य भएको र सँगसँगै सम्मानीय प्रधानमन्त्रीज्यूले पनि यो एउटा जघन्य अपराध भएको हुनाले हदम्यादको कारणले पीडितले न्याय नपाउने अवस्थाको सृजना भयो। सृजना भएको कारणले पनि अब हदम्यादलाई हटाउनुपर्छ। तर सँगसँगै हामीले के पनि राखिराखेका छौँ भने हदम्याद हटाउँदै गर्दाखेरि पनि तपाईँले उठाएका आशंकाका विषयवस्तुहरू अनि विभिन्न जटिलताका विषयवस्तुहरू त्यसलाई पनि कानुनले नै सम्बोधन गर्दै जानुपर्छ र कानुनमा मात्रै लेखेर हुँदैन। त्यो कुरालाई के हुन्छ भने अनुसन्धानको क्रममा अदालतमा जाँदै गर्दाखेरि बयानको क्रममा प्रमाणको क्रममा पुष्टि गर्नुपर्ने कुराहरू किनभने हदम्यादलाई हटाउने बित्तिकै त गएर उजुरी हाल्न पाउने भने तुरन्तै उजुरी हाल्न पाउने तपाईँले भने जस्तै वर्षौँपछि गएर उजुरी हाल्नु पाउने वर्षौँपछि उजुरी हाल्नुपर्नेको निरन्तरता के त यौन हिंसा हुँदै गरेका घटनाहरूको निरन्तरता हुन्छ। त्यो घटनाको निरन्तरताले बालिकालाई त्यो लागू हुँदैन। बालिकालाई त ऊ बालिक भइसकेपछि उसले उजुरी हाल्न पाउने उसको अधिकार पनि हो। तर त्योभन्दा माथिको उमेरलाई पनि हदम्याद हटाउँदै गर्दाखेरि त फेरि कतै जटिलता त आउँदैन भनेर पनि प्रश्न चिन्ह खडाको। तर 18 वर्षभन्दा माथिकाले बलात्कारको घटनामा हदम्याद हटाउने बित्तिकै गएर उजुरी गर्ने बित्तिकै कुनै पनि व्यक्तिलाई अपराधी सिद्ध हुँदैन। किनभने उजुरी गर्न जाँदाखेरि पनि यथेष्ट आधारहरूलाई प्रस्तुत गर्नुपर्छ। जस्तै तपाईँको उदाहरण दिउँ, कोही पनि महिलालाई बेचबिखन गर्न बाहिर लिएर जाँदाखेरि केही न केही प्रमाणहरू बुझाउनै पर्ने हुन्छ। कुनै पनि प्रमाणले त्यो कुरालाई पुष्टि गरेको हुन्छ। तर यो 18 वर्ष पुगिसकेकाहरूलाई पनि हदम्याद नराख्दाखेरि फेरि कतै अन्याय हुने हो कि या कुनै कठोरता आउने हो कि जटिलता आउने हो कि भन्ने प्रश्न भएको हुनाले अब यसलाई कसरी लिनुपर्छ भने यो जघन्य अपराध अन्तर्राष्ट्रियकरण भइसकेको विषयवस्तु हो र यसलाई कुनै पनि अलिकति म जोडिहाल्छु। अझ हिजो आज अलिअलि बस भएको सुरु भएको कुरा त अझै यी त पछिल्ला घटनाका कुराहरू भयो होइन। जस्तो द्वन्द्वकालमा भएका यस्ता जघन्य अपराधका कुराहरू फेरि उल्टिन्छन् कि झन् समस्या थपिने हो कि झन् जटिलता आउने हो कि भन्ने पनि एक किसिमको आशंका बढ्या छ कि। अब यसमा कस्तो हो भने तपाईँले द्वन्द्वकालका विषयहरूलाई ल्याइहाल्नुभयो। वास्तवमा हामीले सत्यनिरूपण र मेलमिलाप सम्बन्धी विधेयकहरू बनाउँदाखेरि पनि लामो समय प्रथम संविधान सभामा हामीले धेरै लामो बहस छलफल पनि गरेका थियौँ। किनभने द्वन्द्वकालको शान्ति प्रक्रियाका केही विषयहरू अहिले पनि टुङ्ग्याउनलाई बाँकी नै भएको हुनाले पनि त्यसलाई टुङ्ग्याउनुपर्छ। त्यही भएर सत्यनिरूपण र मेलमिलाप जुन आयोग छ यसले बेपत्ता आयोगले चाहिँ यसलाई छिटोभन्दा छिटो आफ्नो प्रक्रियालाई अगाडि बढाउनुपर्छ र कानुनलाई पूर्णता दिएर आयोगले आफ्नो काम गर्नुपर्छ भनेका छौँ। र त्यसबेला पनि हामीले त्यसबेला पनि यो विषयलाई उठाएको हो र कतिपय विषयवस्तुमा मेलमिलाप हुन पाउँदैन भनेका छौँ। किनभने तपाईँले द्वन्द्वको कुराहरू लिइहाल्नुभयो। द्वन्द्वको बेलाको 10 वर्षको द्वन्द्वको कुरा ल्याउँदाखेरि त्यसबेला घटेका कतिपय घटनाहरू मानवता विरुद्धको जघन्य अपराध भएको हुनाले त्यहाँ मेलमिलापको कुनै पनि ठाउँ हुँदैन। किनभने शान्ति प्रक्रियाले मेलमिलापको कन्सेप्ट पनि अगाडि सारेको छ। तर मेलमिलाप हुँदै जाँदाखेरि पनि कतिपय घटनाहरूलाई माफी दिन मिल्दैन, मेलमिलाप गराउन हुँदैन भनेर यो जघन्य अपराध हो भनेर भन्दै जाँदाखेरि त्यो जघन्य अपराधभित्र फेरि बलात्कारको घटनालाई पनि लिएर आएको छ। त्यसलाई पनि हामीले मेलमिलाप गरेर त्यसलाई व्यवस्थापन गर्न हुँदैन र त्यसलाई कानुनी कारबाहीमै लग्नुपर्छ भनेर लेखिसकेको हुनाले मलाई लाग्छ यो द्वन्द्वकालको जुन बलात्कारका घटनाहरू छन् ती घटनाहरू पुष्टि भए भने तपाईँले अहिलेको यो हदम्यादसँग त जोडिएन त्यो विषयवस्तु त फेरि द्वन्द्वकालका विषयवस्तु। तर तपाईँले उठाइहाल्नु भएको हुनाले त्यसबेलाका बलात्कारका घटनाहरूलाई पनि मेलमिलाप अन्तर्गत ल्याउन मिल्दैन र त्यसलाई कानुनी दायराभित्र दण्डितै गर्नुपर्छ भन्ने व्यवस्था कानुनमा भएको हुनाले मलाई लाग्छ त्यसमा केवल त्यो बलात्कार भएको कुराहरूलाई चाहिँ कुनै पनि एउटा सानो विषयबाट आधारहरू तय गर्नुपर्छ र मेलमिलापको विषयवस्तु हुँदैन। त्यो यति बेर हामी कुराकानी गऱ्यौँ कि अब यो घटना घटिसकेपछि मुद्दा दर्ता गर्ने समय अवधिको हदम्यादभित्रको कुरा गऱ्यौँ। अब जुन पीडक छ पीडकलाई दिने सजाय पनि अपर्याप्त भएको हो कि यसले गर्दा पनि यस्ता जघन्य अपराधका घटनाहरू बढ्दै गएका हुन् कि भन्ने किसिमको एउटा बहस पनि सुरु भएको छ कि यसमा अलिकता पीडकलाई दिने सजायमा चाहिँ अलिकता बढावा दिने हो कि त्यसमा पनि अझ पुनर्विचार गर्ने हो कि भन्ने पनि कुराहरू आइरहेको छ। मैले यो किन जोडेको भने किन प्रश्न यो जोडेको भने जस्तो एकजना बालिका 12देखि 14देखि 16 वर्षको बालिका बलात्कृत हुन्छ उसलाई समयको आधारमा जो पीडक छ उसले 12देखि 14 वर्षको मात्र जेल सजाय भोग्छ। ऊ समाजमा पूर्ण रूपमा स्वतन्त्र भएर पुनर्स्थापित हुन्छ। ऊ कहिले पनि ऊ आफू अपराधी हो भनेर महसुस गर्ने वातावरण सृजनै हुँदैन कि समाजमा ऊ निरर्थकका साथ हिँड्न पाउँछ होइन। समाजले पनि सहज स्वीकार्छ त्यो पीडकलाई।
तर जो महिला छ, जो बालिका वृद्धि हुँदै जाँदा युवा अवस्थामा पुग्छ, महिला हुन्छ हैन, उसलाई त त्यो जीवनभरि समस्या हुन्छ नि त हैन। समाजले पुनर्स्थापना गर्न सक्दैन, समाजले हेर्ने दृष्टिकोण हाम्रो सामाजिक संरचना त्यस्तै नै छ हैन। त्यो अलिकता पीडकलाई दिने सजायको व्यवस्थामा पनि अलिकता पुनर्विचार गर्ने हो कि भन्ने पनि विषयहरू उठे। तपाईले उठाएको दुईटा कुरा, एउटा कुरा अब मुद्दामा कडा कानुन भएन कि अब कडा कानुन हुँदै गर्दाखेरि पनि अपराध बढिराखेको छ, अपराधी कानुनसँग पनि डराइराखेको छैन भन्ने कुरा चाहिँ यो सत्य कुरा पनि हो। किनभने हामीले जन्मकैदसम्मको व्यवस्था गर्दा गर्दै पनि घटनाले कम त भइराखेको छैन। जस्तो त्यसको रेफरेन्स लिने हो भने 70 वर्षको महिलालाई चाहिँ बलात्कार गर्यो भने त्यो पुरुषले पाउने सजाय भनेको जन्मकैद हुन्छ हैन। त्यो 12 देखि 14 अथवा 14 देखि 16 को लागि गरेको बलात्कार गरेको त्यो पीडकले चाहिँ पाउने सजाय त्यस्तै 14 देखि 16 को हाराहारीमा हुन्छ हैन। त्यो त बलात्कार नै हो, जघन्य अपराध हो हैन। त्यसमा सजायको व्यवस्था अलिकति कम भयो कि भनेर प्रश्न मात्र गरे हैन। तपाईले भने उठाएको कुरा एकदम राम्रो के भने बलात्कार भनेको बलात्कारै हो। जुनसुकै उमेरकोलाई गर्दा पनि त्यो बलात्कारको घटनालाई हामीले परिभाषा एउटै रूपबाट लिन्छौँ। तर पनि बालबालिका सानो बच्चाहरूलाई बालिकाहरूमाथि जुन किसिमबाट हामीले त बालिकाहरूको सुरक्षाको लागि र बालिकाहरू एउटा अबोध बालिकाहरूमाथि जुन किसिमका सामूहिक बलात्कारदेखि लिएर हिंसाका घटनाहरू घटिराखेका छन्, घरभित्रै घटनाहरू बसिराखेको छ। त्यस कारणले पनि बालिकाहरू सानो उमेरको 10 वर्षभन्दा कम उमेरका बालिकाहरूमाथि घरभित्रै हुने त्यस्ता घटनाहरू, यौनजन्य बलात्कारका घटनाहरू घट्दै जाँदाखेरि त्यो बालिकाले आफ्नो अपराधलाई भन्न सक्दैन, बोल्न सक्दैन, बाहिर ल्याउन सक्दैन। त्यो कारणले पनि अत्यधिक कडा कानुन बनाउनु पर्ने त्यो आधार चाहिँ भएको छ। किनभने मैले फेरि दोहोऱ्याएँ, बालिकाको हकमा 10 वर्ष मुनिको बालिका र तपाईँले भनेपछि 70 वर्षभन्दा माथिकाको लागि जन्मक्याद हो, त्यो एउटा ठिक छ। तर त्यसपछिको अपराध भनेको त त्यसपछिको उमेरको जुन क्राइटेरियाहरू राखेको छ कैदको र जरिवानाको सजायमा, मलाई लाग्छ जरिवाना अझै बढाउनुपर्छ, दोस्रो कुरा। तेस्रो कुरा क्षतिपूर्तिका कुराहरू छन् र क्षतिपूर्तिका कुराहरू के भने पीडकबाट क्षतिपूर्ति दिने भनेको छ र यदि पीडकबाट क्षतिपूर्ति दिन सकेन भने पनि फेरि विभिन्न सम्बन्धित निकायलाई भनेर क्षतिपूर्ति दिने भनेको छ। क्षतिपूर्ति भनेको राज्यले नै दिनुपर्ने हुन्छ। र तपाईँले भनेको के हो भने 10 वर्ष माथिको जति पनि उमेरको बलात्कारको घटना हुन्छ त्यसलाई चाहिँ अब हामीले अलग नगरिकन एउटै अत्यन्त धेरै मात्रामा चाहिँ कैदको सजायहरू गर्ने गरी अब संशोधन गरेर कानुन अगाडि बढाउनु पर्ने हुन्छ। हाम्रो कुराकानी जारी रहनेछ। बेला भएको छ ब्रेकको। हामी ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। छ यहाँलाई कार्यक्रम। धन्यवाद। हामी यत्रो बेर कुराकानी गऱ्यौँ कि एकजना पीडितले मुद्दा दर्ता गर्न जाने प्रक्रियादेखि लिएर उसको समयावधिको कुरादेखि लिएर उसले पाउने सजाय अथवा उसले पाउने क्षतिपूर्ति हैन, त्यो लगायतको विषयमा कुराकानी गरौँ। अब यो बिचमा चाहिँ जस्तो एकजना पीडितले मुद्दा पनि दर्ता गर्छ, हिम्मतका साथ कति समय लाग्छ, 8 वर्ष 10 वर्ष हैन, पछिल्ला घटना हेरियो भने 1 दशक पनि लागेका घटनाहरू पनि छन् हैन। अनि ऊ न्यायिक निरूपणको लागि प्रक्रिया अगाडि बढाउँछ, प्रक्रिया पनि बढ्छ हैन। तर यो बिचमा केही खेलहरू हुन्छन् कि अब कानुनी भाषामा होस्टाइल बनाइन्छ पीडितलाई हैन, विभिन्न किसिमको प्रभावमा पारिन्छ र त्यो मुद्दा बयान फेरेपछि त्यो मुद्दाको प्रक्रिया नै अर्कै खालको प्रक्रियामा जान्छ हैन। अब यो विभिन्न किसिमका प्रभाव दबावमा चाहिँ यो होस्टाइल बनाउने जुन प्रवृत्ति छ नि, यसले पनि अझै यस्ता बलात्कारका घटनालाई प्रश्रय दिने ठाउँ पाइरहेका छन् कि? तपाईले भनेको कुरामा फेरि पनि म कहाँ आएँ भने झुट्टा मुद्दा दर्ता गर्यो वा कसैले बकपत्रहरू गर्यो, झुट्टा मुद्दामा बकपत्र गर्यो भने सजायको व्यवस्था पनि छ कानुनमा, तर त्यो पर्याप्त छैन। किनभने तपाईँले यो भनेको बिचमा समयमा उजुरी गरिसकेपछि त्यसपछिका घटनाक्रमहरूले त्यस्तो प्रकृति र प्रवृत्तिहरू देखा परेको छ। यस कारणले पनि उजुरी गर्न जाँदै गर्दाखेरि मुद्दाको प्रारम्भ भइहाल्छ र त्यस पश्चात हुने प्रलोभनका कुराहरू, भय त्रासका कुराहरू, डर त्रासका कुराहरू र त्यो मुद्दालाई कमजोर बनाउने कुराहरू पनि यदाकदा घटनाहरू घट्छन् र घटेका पनि छन्, घट्ने सम्भावना पनि रहन्छन्। तर यस्ता कुराको सम्भावनालाई मध्यनजर राखेर हामीलाई के लागिरहेको छ, अहिले कानुनमा जुन किसिमबाट त्यसलाई झुट्टा मुद्दा गरेर सजायको मात्रा बढाउने र त्यहाँ बकपत्र गर्नेलाई पनि झुट्टा बकपत्र गर्नेलाई पनि जुन सजायको मात्राहरू छ त्यो झुट्टा उजुरी दिने र बकपत्र गर्नेलाई पनि सजायको मात्रा बढाउनु पर्छ, जसले गर्दाखेरि साँच्चै कसैले अपराध नघटिकन, घटना नघटिकन कसैलाई
कुनै पनि व्यक्तिमाथि आक्षेप लगाएर गलत मुद्दा नजाओस् भन्नको लागि पनि कानुनले छेक्नुपर्छ। अर्को कुरा तपाईँले भनेको अदालतमा वा प्रहरीमा मुद्दा गइसकेपछि अनुसन्धानको क्रममा फेरि कुनै भय, त्रास, प्रलोभन, लोभबाट त्यो मुद्दालाई कमजोर बनाउने, त्यो मुद्दा भनेको सरकारवादी मुद्दा हो, राज्यमा गइसकेको मुद्दा हो। राज्यवादी मुद्दा भइसकेपछि त्यहाँ व्यक्तिले प्रभाव पार्ने सवालै हुँदैन। त्यो मैले फेरि पनि भने नि, अपराधी दुईटा संयन्त्रसँग डराउनुपर्छ। एउटा हो कानुनसँग डराउनु पर्यो, त्यही भएर कानुनलाई बढीभन्दा बढी कडा बनाउनु पर्छ भन्ने छ हामीले। सँगसँगै हामी हदम्याद राख्नु हुँदैन बलात्कारको घटनालाई, किनभने जघन्य अपराध हो यो, लोकतान्त्रिक मूल्य मान्यताबाट परिभाषा नै मिल्दैन। त्यही भएर यसलाई अमेरिका जस्तो लोकतान्त्रिक देशमा त सबै स्टेटले 30 वर्षसम्मको हदम्याद छ, त्यहाँ 7 वर्षदेखि 30 वर्षसम्मको हदम्याद राखेको छ। भन्दाखेरि यो लोकतान्त्रिक मूल्य मान्यताले बलात्कार जस्तो जघन्य अपराधमा हदम्याद राख्न मिल्दैन, तर हदम्याद हटाउनुपर्छ। तर त्यसबाट देखिने जटिलतालाई व्यवस्थापन गर्नको लागि र तपाईँले भने जस्तै उजुरी गइसकेपछि यो राज्यको मुद्दा हुन्छ र राज्यले अपराधी राज्यसँग पनि डराउनु पर्यो। अब राज्यले अब मुद्दा चलाउन सुरु गर्यो भनेर अपराधीले डर मान्नु पर्यो, जसले गर्दा यो घटनाहरू हामीले त के भने अपराधीलाई सजाय मात्र दिएर होइन नि, राज्य र कानुनबाट यस्ता घटनाहरूको न्यूनीकरण गर्ने र शून्यमा झार्ने को लागि हो नि यो जुन यस्ता किसिमका यौन हिंसाका घटनाहरूलाई शून्यमा झार्नको लागि कानुन पनि साह्रै कडा बनाउनु पर्यो र राज्यले पनि कडा कदम लिनु पर्यो। राज्य भन्ने बित्तिकै प्रहरी, प्रशासन, सरकार, अदालत सबै पर्छ त्यसमा। र तपाईँले भने जस्तै बीचको जुन उजुरी परिसकेपछि त्यो मुद्दालाई कमजोर गराउने किसिमका प्रलोभनमा पारेर त्यसलाई त्यो मुद्दालाई कमजोर गराउने कुनै पनि प्रयास हुन्छ भने त्यसलाई चाहिँ राज्यको संयन्त्रले निरुत्साहित गर्ने किसिमबाट र त्यसलाई कडा कानुन, अझै त्यसमा कडा कानुन, त्यस्ता निरुत्साहित गर्ने व्यक्तिलाई पनि फेरि कडा कानुनको व्यवस्थाहरू गरेर हामी अगाडि गयौँ भने मलाई लाग्छ तपाईँले भने जस्तै मुद्दा चाहिँ कमजोर हुँदैन। यो त भयो यो जस्तो कानुनी उपचारको पक्ष होइन। यो केही घटनाहरूको तथ्याङ्क हेर्ने हो भने जस्तो 60% बलात्कारका घटनाका पीडितहरू चाहिँ 16 वर्ष मुनिका बालबालिका हुने गरेको विभिन्न तथ्याङ्कले देखाइरहेको छ। तीमध्ये पनि अझै बढी चाहिँ 10 वर्ष मुनिका पीडितको सङ्ख्या बढी देखिएको छ होइन। अब उनीहरूलाई चाहिँ अपराध नै हुन नदिने सचेतना कसरी बढाउने ती बालबालिकाहरूलाई एउटा कुरा होइन। अर्को चाहिँ जस्तो समाजमा एउटा पुरातनवादी सोच छ नि, यो मानसिकता परिवर्तनको कुराहरू पनि आइरहेको छ, यसमा परिवर्तनका लागि ध्यान दिनु पनि पर्ने होला। जस्तो ती बालबालिकाहरूले चाहिँ मलाई हिंसा भइरहेको छ, म माथि बलात्कार भइरहेको भनेर उनीहरूले त महसुस गर्न पनि पाइरहेको हुँदैनन्। यो राइट वा यो रङ के हो, म माथि अपराध भइरहेको हो वा होइन, उनीहरूसँगको त्यो चेतनाको लेभलै हुँदैन होइन। त्यसतर्फ पनि ध्यान दिने हो कि? तपाईँले भने जस्तै एकदम 10 वर्ष मुनिको सानो नाबालिग बालिकामाथि यौन हिंसा र बलात्कारका घटनाहरू, दुर्व्यवहारका घटनाहरू घटिराखेका हुन्छन्, निरन्तर घटनाहरू घटिराखेका हुन्छन् र यसलाई चाहिँ अब न्यूनीकरण गर्नको लागि एउटा सजायको मात्रा बढाउनुपर्छ। दोस्रो, मैले हेरेको जुन पीडितहरूको जुन नामहरू बाहिर प्रकाशितहरू भइराखेको हुन्छ र तपाईँले सुरुमै गम्भीर ध्यान आकर्षण गराउनु भयो सजायको, क्षतिपूर्तिको, राहतको कुरा भन्दाखेरि पनि त्यो व्यक्तिलाई गोपनीयताको विषयमा स्थापित गर्ने हैन, स्थापित गर्ने कुरा चाहिँ ठुलो चुनौतीको विषय हो र त्यसको जिम्मा राज्यले लिनुपर्दछ। त्यही भएर यसको घटनाक्रममा पहिलो घटनाक्रम हाम्रो समाज जहाँ त्यस्तो घटना घटिसकेपछि पीडितलाई हेर्ने दृष्टिकोणका कुराहरू पनि छ। समाजको अहिले हामीले दृष्टिकोणलाई परिवर्तन गर्नको लागि अझै केही समय लाग्छ, दृष्टिकोण परिवर्तन गर्नको लागि, सामाजिक रूपान्तरणको लागि अझै केही समय लाग्छ। त्यो बिचमा घटनाहरू घट्ने बित्तिकै एक त पीडितहरूको नामहरू सार्वजनिक गर्नु हुँदैन पहिलो कुरा। दोस्रो कुरा, फास्ट ट्र्याकबाट यस्तो मुद्दाहरू जानुपर्छ र त्यो घरभित्र हुने 2-3 किसिमका छन्। घरभित्र हुने घटनामा जुन घरको परिवारले गरेको घटना छ त्यो कडाभन्दा कडा सजाय दिएको कुराहरूलाई बाहिर जागरण गराउनु पर्यो, जसले गर्दाखेरि कुनै पनि घरले त्यस्ता किसिमका घटनाहरू घट्ने हिम्मत नगरोस् भन्ने कुरामा एउटा। अर्को दोस्रो कुरा, विभिन्न प्रकृतिका सामूहिक बलात्कारदेखि लिएर अरू बलात्कारका घटनाहरू जुन विभिन्न किसिमका भनौँ नि अब तपाईँको के हुन्छ कार्यस्थलमा हुने घटनाका कुराहरू पनि अत्यन्त गम्भीर हो। हामी कार्यस्थलमा हुने यौन दुर्व्यवहारका कानुनहरू बनाएका छौँ कार्यस्थलमा हुने, तर त्यहाँ आइसकेपछि बलात्कारका घटनाहरू, यौन हिंसाका घटनाहरू पनि निरन्तर घटेकोहरू देखिन्छ। त्यही भएर यसको समग्रमा हामीले के देखिराखेका छौँ भने अब हामी बलात्कारका घटनादेखि लिएर कार्यस्थलमा हिँड्ने यौन हिंसाका घटनाहरूदेखि लिएर जति पनि घटनाहरू महिला विरुद्ध हिंसासँग जोडिएका घटनाहरू छन् त्यसको समग्र कानुनको एकीकृत कानुनहरू बनाएर यसलाई कडाभन्दा कडा कानुन गरेर यस्ता किसिमका घटनाहरू फेरि पनि दोहोऱ्याउन नसकोस् र अपराधीलाई हतोत्साहित गर्ने किसिमका काम मात्रै होइन कि कानुन मात्रै होइन कि त्यसको कार्यान्वयनको पाटो पनि
अत्यन्त प्रभावकारी हुनु पर्यो। त्यो प्रभावकारी ढङ्गबाट फास्ट ट्र्याकबाट यदि सजायहरू दिने र त्यसको बाहिर प्रचारहरू बढी गरियो भने, सचेतताहरू लिएर आइयो भने, तपाईँले भने जस्तै 10 वर्ष मुनिको बालिकालाई त थाहा हुँदैन, तर त्योभन्दा माथिको जुन किसिमको उमेरमा यस्ता घटनाहरू घटेको हुन्छ यसलाई तुरन्तै गएर चाहिँ जाहेरीहरू दिने, जानकारीहरू गराउने र त्यसलाई गोप्य राख्ने। हामीले बन्द इजलासको कुरा त गरेका छौँ, र तर घटनाहरू घट्दाखेरि हामी के देख्छौँ भने बाहिर त्यो कुराहरू प्रकाशित भइसकेको हुन्छ। तर त्यो कुराहरूलाई मध्यनजर राखेर हामीले कानुन बनाउनेको साथसाथै कार्यान्वयनको पाटो राज्यले लिनु पर्यो। कानुन बनाउने कुरा एउटा निकाय हो, तर कार्यान्वयनको ठ्याक्क कुरा उठाउनु भयो जस्तो यस्ता जघन्य अपराधहरूलाई चाहिँ छिटो तरिकाले न्याय दिनका लागि अन्तर्राष्ट्रिय रूपमा फास्ट ट्र्याक अदालतहरू पनि छन् नि त, होइन? अभ्यास छन्। हाम्रोमा चाहिँ किन हुन सकेन? हामीमा पनि फास्ट ट्र्याकको व्यवस्था छ। फास्ट ट्र्याकबाट यस्ता किसिमका घटनाहरूको निरूपण हुनुपर्दछ, तर प्रमाणहरू बुझ्ने नाममा, अनुसन्धानको नाममा, प्रमाणहरू बुझ्ने नाममा, बयानहरू गराउने नाममा विभिन्न किसिमका यो वा त्यो घटनाहरूका अनुसन्धानका कुराहरूले गर्दाखेरि यसको केही समयहरू लम्बिएको देखिन्छ। त्यो भएर मैले पटक पटक कार्यान्वयनको पाटोहरू जोडिरहेको छु, किनभने यो त सरकारवादी राज्यले जिम्मा लिने मुद्दा हो। त्यो राज्यले यस्ता घटनालाई न्यूनीकरण गर्न, शून्यमा झार्नको लागि यसलाई फास्ट ट्र्याकबाट अपराधीलाई कानुनको दायरामा लिएर आएर दण्ड दिने बित्तिकै त्यसको प्रचार चाहिँ बाहिर र कठोर दण्ड हामी जबसम्म, त्यो मैले पटक पटक दोहोऱ्याइरहेको छु, अहिले भएको कानुनको जुन सजाय छ त्यो पर्याप्त होइन, त्यसलाई बढाउनु पर्दछ। अब हामी अलिकता विषयान्तर तर महिलासँग जोडिएको विषय, भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न पनि भयो, होइन? अब यहाँ त काङ्ग्रेसको प्रभावशाली नेता पनि हुनुहुन्छ। अब यो स्थानीय तहको निर्वाचनमा महिला सहभागिता प्रतिनिधित्वको विषयलाई यहाँले कसरी हेर्नुभयो? अब आँकडै हेर्ने हो भने योभन्दा अगाडिको 74 सालको स्थानीय तहको निर्वाचनमा नेतृत्वको हिसाबमा त अलिकता बढे, होइन? तर समग्र प्रतिनिधित्व झन्डै 160 भन्दा तल झरेको अवस्था छ। अब यसलाई पर्याप्त मान्नुहुन्छ? कतिको सन्तुष्ट हुनुहुन्छ? होइन, निश्चय नै हामी महिला नेतृत्व भनेको ग्रासरुट लेभलबाटै, तलकै स्थानीय निकायबाटै नेतृत्व स्थापित हुनुपर्छ। किनभने प्रत्यक्ष निर्वाचनमा जाँदै गर्दाखेरि आम जनताबाट महिला नेतृत्वलाई स्वीकार गर्ने सबभन्दा राम्रो माध्यम भनेकै निर्वाचन हो। निर्वाचनबाटै महिलाको नेतृत्व तय हुन्छ, किनभने आम जनताले महिलाको नेतृत्वलाई स्वीकार गर्ने भनेको निर्वाचनको पद्धतिबाट मात्रै हो। तर अहिले भर्खरै सम्पन्न भएको निर्वाचनमा, स्थानीय निर्वाचनमा हेर्दै जाँदाखेरि प्रमुखमा केही सङ्ख्याहरू बढेको, हिजो 18 आज 25 जना महिलाहरू प्रमुख भएर अवसरहरू प्राप्त भएको। हुन त त्यो पर्याप्त होइन, किनभने अहिले पनि संविधानमा स्पष्ट रूपबाट महिलाको हकमा धारा 38 मा लेखेको छ कि हरेक राज्यको हरेक संरचनामा समानुपातिक समावेशी महिलाहरूको प्रतिनिधित्वको सुनिश्चितता हुनुपर्दछ। यसको अर्थ 50-50 महिलाहरूको पहुँच त्यहाँ पुग्नुपर्छ भन्ने संविधानले धारा 38(1) ले त्यो परिकल्पना गरेको छ। तर कार्यान्वयनको पाटो हामीले हेऱ्यौँ, स्थानीय ऐन बनाउँदै जाँदाखेरि हरेक दलले चाहिँ प्रमुख र उपप्रमुखमा एकजना महिला दिनुपर्दछ भन्ने कुरा राख्दाखेरि त्यहाँ 50-50 को कन्सेप्ट त आएको थियो। र दोस्रो कुरा के हो भने हामी दिगो विकास लक्ष्यमा 2030 सम्म पुग्दाखेरि पनि महिला पुरुषलाई 50-50% हरेक तहमा पुर्याउने भनेर नेपाल सरकारले एउटा प्रतिबद्धता व्यक्त गरिसकेको अवस्था छ। तर भर्खरको स्थानीय निकायमा तपाईँले भनेको कुरामा के एउटा कुरा म स्वीकार गर्छु भने अब भोलिको दिनमा फेरि कानुनको सुधारको आवश्यकता भयो, किनभने हामीले निर्वाचनको पद्धति हेर्दै जाँदाखेरि गठबन्धनको प्रवृत्ति, किनभने हामी मिश्रित निर्वाचन प्रणालीमा अहिलेसम्म छौँ र यो गठबन्धनबाट निर्वाचनमा जाँदै गर्दाखेरि के देखिन्छ भन्दाखेरि हरेक राजनीतिक दलले पुरुषहरूलाई नै त्यो ठाउँमा अवसरहरू बढी प्रदान गरेको हुनाले कानुनबाटै अब बाध्यताहरू दिनुपर्ने अवस्थाको सृजना भएको छ। र सँगसँगै अब आउने पनि प्रदेशको र जुन केन्द्रको निर्वाचन अब नजिकै आइराखेको छ, 6 महिनाभित्र अब निर्वाचन हुँदैछ र त्यहाँ पनि कानुनले बाध्यता नगरेको कारणले पनि अब प्रत्यक्ष निर्वाचनमा पनि महिलाहरूलाई कसरी बढीभन्दा बढी महिलाहरूलाई उम्मेदवार दिन सकिन्छ, कानुनमा संशोधन गरेर भए पनि प्रत्यक्ष निर्वाचनमा पार्टी बाध्य भएर महिला उम्मेदवार दिनुपर्ने स्थितिको सृजना भनेको कानुनलाई संशोधन गरेर मात्रै हो। त्यही भएर पनि अब त्यसको अब संवाद छलफल अगाडि बढाउनु पर्ने आवश्यकता देखिएको छ। अब गठबन्धनका नाममा महिलाका अधिकार हनन त भइहाले, होइन? अब यहाँले अघि पनि उठाउनु भयो, अब सङ्घ र प्रदेशको निर्वाचनको लागि पनि तम तयार रहेर अवस्थामा बस्नुपर्ने अवस्था आइसकेको छ, समय धेरै पनि छैन, होइन? अब यहाँहरूले नेतृत्वलाई कसरी झकझकाउने हो? नेतृत्वलाई मलाई के लाग्छ नि, सबभन्दा पहिला के भने पार्टी स्वयं, हरेक पार्टी आफूलाई आन्तरिक रूपबाट लोकतान्त्रिकरण छौँ है, हामी समावेशीको मुद्दामा उत्तिकै हामी संवेदनशील छौँ भनेर पनि हामीले उम्मेदवारीहरू दिएर आफूलाई बढी लोकतान्त्रिकरण देखाउनु पर्यो एक। तर पनि हामी मिश्रित निर्वाचन प्रणालीमा रहेको कारणले पनि भोलि जस्तो यहाँले भन्नु व्यवस्थाको कुरा गर्ने हो भने जस्तो प्रमुख र उपप्रमुख मध्ये एकजना महिला अनिवार्य भने, तर अलिकता खेल्ने ठाउँ रहेछ भने उनी राजनीतिक दलले गरेको व्यवस्था, जुन व्यवस्था गरे त्यसैमा उनी खेलेर सकेसम्म त महिलाहरूलाई चाहिँ
चान्स नदिउँ भन्ने मानसिकता त उनीहरूसँग रहेछ नि, अहिले पनि देखियो नि होइन स्थानीय तहको निर्वाचनमा होइन। हेरौँ, एउटा के अरे राजनीतिक दल सम्बन्धी कानुन छ, त्यसलाई संशोधन गर्नुपर्छ, किनभने राजनीतिक दलको नीतिगत निर्णय गर्ने ठाउँमा जबसम्म महिलाहरू पुग्दैनौँ तबसम्म महिलाहरूले अवसर राजनीतिमा पाउन गाह्रो छ। राजनीतिक दल सम्बन्धी ऐनमा पनि हरेक राजनीतिक दलहरूको केन्द्रदेखि वडासम्म 33% महिलाको प्रतिनिधित्वलाई सुनिश्चितता गर्यो, तर नीतिगत निर्णय गर्ने ठाउँमा पदाधिकारीमा नीतिगत निर्णय गर्ने ठाउँमा महिलाहरूको 33% भनेर बोलेको छैन। त्यही भएर त्यो कानुनलाई संशोधन गर्नुपर्ने। 33% त हरेक पार्टीको केन्द्रीय समितिमा हुन्छौँ, वडाको कार्य समितिमा हुन्छौँ, तर नीतिगत निर्णय गर्ने ठाउँमा जहाँ टिकट बाँड्ने ठाउँ हुन्छ, जहाँ महिलाहरूलाई अधिकार दिने कुरा हुन्छ, त्यो नीतिगत निर्णय गर्ने ठाउँमा त महिलाहरूको 33% को सुनिश्चितता राजनीतिक दल सम्बन्धी कानुनले गरेन। दोस्रो कुरा, निर्वाचन प्रणालीका कुरा गर्ने हो भने हामीले प्रमुख र उपप्रमुखमा स्थानीय ऐनमा एउटा राजनीतिक दलले प्रमुख र उपप्रमुख दिँदा एउटा महिला दिनुपर्छ भन्यो, तर गठबन्धन गर्दा एकभन्दा बढी दलहरूले गठबन्धन गर्दै जाँदाको अवस्थामा के गर्ने भन्ने कुरामा कानुनमा शून्यता भएकै कारणले अहिले महिलाहरूको सङ्ख्या घटेको हुनाले स्थानीय ऐनलाई पनि हामीले संशोधन गरेर सजगतापूर्वक संशोधन गर्नुपर्ने आवश्यकता हुन्छ, जसले अबको स्थानीय निर्वाचनमा फेरि यो घटनाले नदोहोरोस् भनेर। तेस्रो कुरा, हामी मिश्रित निर्वाचन प्रणाली अपनाएका छौँ र संसदमा, प्रदेशको संसदमा, केन्द्रको संसदमा 33% महिलाको अनिवार्यताका कुरा त गर्यौँ, तर प्रत्यक्ष निर्वाचनमा महिलाको अनिवार्यताको कुरा गरेका छैनौँ। त्यसको लागि पनि अब पार्टीले प्रत्यक्ष निर्वाचनतिर जाँदै गर्दाखेरि त्यहाँ कम्तीमा सुरुवात चाहिँ 33% महिला उम्मेदवारबाट गर्नैपर्छ र त्यो अनुसार कानुनमा संशोधन गर्नुपर्छ वा पार्टीको विधानमा संशोधन गर्नुपर्छ वा पार्टीभित्र यसलाई दबाबहरू दिने वा लबिङ गर्ने वा सबै पार्टीहरूको बिचमा महिला नेतृत्वहरूले यसलाई साझा मुद्दाको रूपमा सबै पार्टीले यसलाई स्वीकार गर्ने भनेर त्यो किसिमबाट हामी दबावमूलक अभियानमा अगाडि बढ्यौँ भने मलाई के लाग्छ भने महिलाहरू प्रत्यक्ष निर्वाचनमा जानको लागि अवसर वा बाटोहरू खुल्नेछ। यसको लागि यहाँलाई शुभकामना पनि दिन चाहन्छु। आजको यो संवादको लागि महत्त्वपूर्ण समय दिनुभयो र संवाद गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। एकदम महत्त्वपूर्ण विषयमा जुन आज मलाई यो अवसर दिनुभयो त्यसको लागि म न्युज 24 तपाईँलाई सबै परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको 24 विशेष टकमा हामीले हदम्यादको विषयलाई जोडेका थियौँ। आजको 24 टकको समय यति नै। आज्ञा पाऊँ। नमस्ते।